न्यायाधीशले मुद्दा हेर्न नभ्याउँदा विश्वकपमा सन्दीप फर्किने सर्वसाधारणको आशामा पक्षघात अमेरिकामा आगामी महिनादेखि हुने टी ट्वेन्टी विश्वकप क्रिकेटमा नेपालको राष्ट्रिय टोलीका पूर्व कप्तान तथा लेग स्पिनर सन्दीप लामेछानेको खेलिने सर्वसाधारणको आशामा न्यायाधीशहरूको व्यवस्थाले पक्षघात भएको छ उच्च अदालत पाटनमा आइतबार गौशला छब्बिसको पछिमा जिल्ला अदालत काठमाडौँले दिएको फैसला पुनरावलोकनका लागि लामेछानाले दिएको मुद्दाको सुनवाई प्राथमिकतामा थियो तर मुख्य न्यायाधीश निर्पधोष निरौला र दुर्गा प्रसाद झुङ्गेलको संयुक्त जलासमा पेशी भएको मुद्दा हेर्न नभ्याइने भनेर पन्च्याइयो यसअघि पनि पटक पटक हेर्न नभ्याइनेमा परेको यो मुद्दा सुनवाईको लागि तेस्रोमा राखिएको थियो पहिलो सुनवाईका बख झिकाउन आदेश गरिएका सम्पूर्ण कागजात प्राप्त भइसकेको र गौशुला छब्बिसको जन्म मिति जिल्ला अदालतले नै निरूपण गरेको विषय भएकाले कागजातहरू यसअघि नै अदालत पुगिसकेका थिए सर्वसाधारणले यो मुद्दाको आदेश नआए पनि सन्दीपलाई खेलमा फर्किनका लागि अदालतले बाटो खोलिदिने विश्वास थियो मुद्दाको सुनवाई नभएपछि सन्दीपले अमेरिकाको टिकट काट्न लगभग असम्भव भएको छ सा। यसअघि नेपालले विश्वकप खेल्नको लागि टोली घोषणा गरिसकेको छ अब पनि फैसला आएको खण्डमा वैकल्पिक खेलाडीको रूपमा सन्दीपलाई टोलीमा समावेश गर्न सकिने कुनै पनि टोलीले पन्ध्र सदस्यीय मुख्य टोली बाहेक चारजना वैकल्पिक खेलाडी भनेर लैजान सक्छ विश्वकप खेल्न जाने टोलीलाई शुक्रबार नै र नेपाल सरकारले विदाय गरिसकेको थियो उक्त विदाय कार्यक्रममा सन्दीप पनि उपस्थित थिए

उनले क्रिकेट टोलीको पारकी भएको पनि त्यस कार्यक्रममा बताए उनले सन्दीप लामिछानेलाई पनि मुद्दाको फैसला छिटो भएमा विश्वकपमा सहभागी गराउन सकिने बताए अदालतमा निकै महत्त्वपूर्ण मुद्दा भएकाले सम्पूर्ण प्रक्रिया पुऱ्याएर छिटो फैसला दिन समेत आग्रह गरे यो सुन्नुहोस् लामिछानेको लामिछाने छाने बाइट यति भन्छु कि जर्नी कहिलेकाहीँ देख्दाखेरि असाध्यै दे कठिन देखिन्छ केही समय अगाडिको केही वर्ष अगाडि फर्केर हेर्ने हो भने हामीले क्रिकेटमा स्पेसियल्ली यति धेरै उपलब्धि हासिल गर्न सकौँला हामीले यति धेरै फड्को मार्न सकौँला हामी विश्व मानचित्रमा विश्व खेल जगतमा हाम्रा खेलाडीहरू पनि त्यति धेरै चिनिने हुन्छन् होला भन्ने कुरा कतिपय मान्छेहरूले प्राय असम्भव मानेका थिए पत्याएका थिएनन् त्यसलाई आँसोको पात्र पनि बनाएका थिएनन् कतिलाई तर आँट गर्यो भने साहस गर्यो भने र आफ्नो गन्तव्यमा निरन्तर लागिरह्यो भने मेहनतका साथ काम गरिरह्यो भने सकिने रहेछ भन्ने कुरा तपाईँहरूले नै देखाइदिनु भएको छ यो सबैका लागि प्रेरणा बनेको छ सिङ्गो देशका लागि प्रेरणा बन्नुभएका तपाईँ सम्पूर्ण खेलाडीहरूलाई सङ् सिङ्गो परिवारलाई म बधाई भन्न चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु हामीले विभिन्न क्षेत्रबाट अहिले विशेष गरेर राजनीतिको क्षेत्रबाट मुलुकलाई यसै गरी गौरवान्वित बनाउन पाएको भए राम्रो हुने थियो तर नयाँ पुस्ताको आगमन सँगसँगै राजनीतिले पनि मुलुकलाई गौरवान्वित बनाउन सकोस् भनेर हामी यो खेलमा सुरुवात गर्दैछौँ नयाँ खेलाडीको रूपमा आएको छु राजनीतिमा म नयाँ खेलाडी क्रिकेटमा तपाईँहरू स्थापित हुनुभएको खेलाडी यो नयाँ र पुराना खेलाडीहरू बिचको यो सङ्गमले तपाईँ मुलुकलाई विश्वमा चिनाउनको लागि मेहनत गर्नुहोस् हामी आफ्नै देशलाई हामीले नै गर्व गर्न सक्ने नीतिहरू बनाएर साँच्चै नै यो राजनीतिको खेल पनि हुनु पर्दैन एकदमै फेयर प्ले गरिकन पनि राम्रो ठाउँमा पुग्न सकिन्छ र मुलुकलाई केही न केही गर्न सकिन्छ भन्ने यो खेलमा हामी लागि परिरहनेछौँ मलाई विश्वास छ तपाईँले खेल्ने खेल र हामीले अब खेल्न सुरु गरेको यो खेलले हामी सबैलाई गौरवान्वित बनाउनेछ हामी सबैले आफै घरका गर गर्वको महसुस गर्नेछौँ म सम्पूर्ण टिमलाई धेरै धेरै बधाई दिन चाहन्छु मौका पाउन साथ तपाईँहरूलाई प्रेरणा दिन कहिलेकाहीँ खेल मैदानमा पुग्ने गरेको छु यहाँहरूलाई थाहा छ होला श्रीलङ्कामा यहाँहरूसँग भेटघाट पनि भएको थियो त्यो पल मेरो लागि अविस्मरणीय पल बनेर रहेको छ त्यो प्रेरणा दिने काममा सकेसम्म कोसिस गर्नेछु अमेरिकाको खेलमा पनि टुप्लुक टुप्लिक ठ्याक्कै भेटियो भने आश्चर्य नमान्नु होला तपाईँलाई प्रेरणा दिन के था थाहा आइपुग्छु कि भन्न सकिँदैन र कहिलेकाहीँ राजनीतिकै भइसकेपछि आजकल गाह्रो पनि छ खेल कस्तो हुने थाहा था हुँदैन था अनि को गएर जित्यो र को हारेर जित्यो भन्दैनन् भन्ने बडो डर चाहिँ हुने रहेछ अहिले तर जे जस्तो भए पनि तपाईँहरू हाम्रो लागि विजेता हुनुहुन्छ तपाईँहरू विनर्स हुनुहुन्छ यति धेरै छोटो समयमा तपाईँहरूले गर्नुभएको मेहनतले आज मुलुक एक ठाउँमा उभिएको छ अन्य विभिन्न पेसा व्यवसाय क्षेत्रमा मानिसहरू डिभाइडेड छन् एकअर्का बिच कटाक्ष गर्छन् एकअर्का बिच खुट्टा तानातान हुन्छ एकअर्का बिच डिभिजन हुन्छ को कता को कता विभिन्न किताहरूमा उभिन्छन् तर खेलले सम्पूर्ण नेपालीहरूलाई एक ठाउँमा ल्याएको छ एक ठाउँमा उभिएको छ हामी सबै एकै एक साथ उभिएर रातो र चन्द्र सूर्य भन्छौँ एकैसाथ तपाईँहरूको खेल हेरेर एकै ठाउँमा उभिन्छौँ तपाईँहरूको छक्का चौकामा हामी रमछौँ रमाउँछौँ सिङ्गो नेपाल एक ठाउँमा उभिन्छ केवल कुनै पार्टीको कुरा चल्दैन कुनै गुटको कुरा चल्दैन कुनै अन्य कुरा चल्दैन मात्र देशको चन्द्र सूर्य झन्डा पहराउने काम तपाईँले गर्नुभएको छ यसरी यसै गरी सधैँ सब सबै नेपालीलाई र सिङ्गो नेपाललाई स्वदेश र विदेशमा रहेका सबैलाई एक ठाउँमा ल्याउने काम यहाँहरूले गरिरहनुहुनेछ खेलमा जित हार ठुलो कुरा होइन तर जुन प्रयासले आज यहाँहरू ले नेपाललाई एउटा गर्व गर्न सक्ने ठाउँमा पुर्याउनु भएको छ त्यो तपाईँहरू सबैको मेहनत हो सरकारका तर्फबाट नीति निर्माताको तर्फबाट तपाईँले पाउनुपर्ने कैयौँ कुराहरू पाउनु भएको छैन एउटा धेरै राष्ट्रिय खेलाडीहरूले प्राप्त गर्नुपर्ने सुविधाका कुरा आफूले पाएको र सरकारले घोषणा गरेको पुरस्कार प्राप्त गर्न समेत सङ्घर्ष परेको परिस्थितिमा यहाँहरूले गर्नुभएको यो तपाईँहरूको आफ्नै प्यासन आफ्नै एउटा बलले गर्नुभएको हो तपाईँको परिवारलाई म धन्यवाद दिन चाहन्छु सम्पूर्ण परिवारको त हेर्न पाइएन ज जद, जति पनि खेलाडीका परिवारहरूले आफ्नो धारणाहरू यहाँ राख्नुभयो म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु आफ्ना छोराछोरीलाई खेलकुदमा अगाडि लगाइदिने खेलकुदमा लागेर पनि खेलमा लागेर पनि क्रिकेट फुटबल लगायतका विभिन्न खेलमा लागेर पनि भविष्य उज्जवल हुनसक्छ भन्ने कुरो यो समाजले अझै पत्याएको छैन तर समाजले नपत्याउँदा नपत्याउँदै पनि तपाईँलाई प्रेरणा दिने तपाईँहरूका अभिभावकहरू महान हुनुहुन्छ म ती सम्पूर्ण अभिभावकहरूलाई नमन गर्न चाहन्छु धन्यवाद दिन चाहन्छु तपाईँले प्रेरणा दिनुभएकै कारणले तपाईँका छोराछोरीहरूले खेल जगतमा उत्कृष्ट उपाधिहरू हासिल गरिरहेका छन् उत्कृष्ट प्रदर्शन गरिरहेका छन् म सबैलाई धन्यवाद दिन चाहन्छु र आ, यो खेल अमेरिकामा हुन गइरहेको छ त्यहाँ रहेका नेपालीहरूलाई पनि जसरी पनि आफ्नो टिमलाई सपोर्ट गर्नको निमित्त छुट्टी मिलाएर हुन्छ कि काम मिलाएर हुन्छ गएर स्टेडियममा सबैलाई सबै भ्याएसम्मका सबैजना सबै धेरैभन्दा धेरै उपस्थित भएर टिम नेपाललाई सहयोग गर्नको निमित्त म यहाँबाट त्यहाँ रहनुभएका नेपालीहरू र संसारभरिका जो जो नेपालीहरू जान सक्नुहुन्छ टिम नेपाललाई सपोर्ट गर्नको निमित्त र यो हिस्ट्रीको विटनेस बन्नको निमित्त पनि आह्वान गर्न चाहन्छु र फेरि एकपटक आयोजनाको लागि धन्यवाद दिन चाहन्छु हुन त यो मेरो आफ्नो लाइन मिनिस्ट्रीको चिज होइन तर सिङ्गो देशको नाम उच्च राख्ने खेलाडीहरूलाई

पुरस्कार रकम दिन ढिलाइ हुँदा उनी आफैलाई पनि लज्जाबोध महसुस भएको समेत बताए उनले खेलमा हार्जित मात्र कुरा गर्न नहुने र खेललाई त्यो ठुलो मञ्चमा कसरी प्रस्तुत गर्न सकिन्छ भन्ने पनि कुरा रहेको उनले बताए विधायमा सहभागी भएका नेपालका पूर्व कप्तान तथा क्यानका सचिव पारस खड्काले खेलाडीलाई बधाई दिँदै राम्रो खेल प्रदर्शन गरेर आउन शुभकामना समेत दिए विधायी भए पश्चात खेलिएको पाँचौँ तथा अन्तिम खेलमा नेपालले वेस्ट इन्डिजलाई हराउँदै श्रृङ्खला दुई तिनमा टुङ्गाइएको थियो अन्तिम खेल हेर्न सन्दीप समेत मैदान पुगेका थिए उनले त्यहाँ क्यानका अध्यक्ष समेत रहेका चतुरबहादुर चन्द्रसँगै बसेर खेल हेरेका थिए खेल पश्चात उनले केही फ्यानहरूसँग तस्बिर समेत लिए